विश्वभरिबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, म यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरुमाझ उपस्थित भएको छु। पछिल्ला दिनहरूमा जस्तै अहिले पनि यहाँ भारतमा के कस्तो कोरोनाको अपडेट छ भन्ने एउटा संक्षिप्त विवरण लिएर उपस्थित भएको छु। मैले यो भन्दा पहिले पनि भारतको कोरोना सम्बन्धी पछिल्ला अपडेटहरू दिइ नै राखेको छु। आज अलिकति म ग्यापमा तपाईहरुमाझ पुनः उपस्थित भएको छु र अहिले जुन विश्वलाई नै आक्रान्त पारेको कोरोना महामारी छ त्यो भारतमा पनि घट्दो होइन बढ्दो छ। जुन तरिकाले पछिल्ला दिनहरूमा बढेको छ र पछिल्लो 24 घण्टामा जुन कोरोना केसहरू वृद्धि भएका छन् त्यो अवस्थालाई हेर्दा अत्यन्तै त्रसित बन्ने अवस्था यहाँनिर सिर्जना भएको छ। यद्यपि बाँकी देशहरूको तुलनामा यहाँ कम थियो, तर अहिले जुन तरिकाले भारतमा कोरोना वृद्धिको जुन एउटा रेसियो बढेको छ त्यो अत्यन्तै एउटा दर्दनाक र एउटा चाहिँ सबैलाई त्रसित पार्ने खाले जुन एउटा बनिरहेको छ। भारतमा पहिलो चरणको लकडाउन 21 दिनको लगाइएको थियो। आज दोस्रो चरणको लकडाउनको पनि लगभग आज 16औं दिन हो। तो अहिले आज ओभरअल हेर्ने हो भने भारतमा लकडाउनको 37औं दिन आज चलिरहेको छ। अबको 3 दिनपछि भारतले यो लकडाउनलाई बन्द गर्ने 3 मईसम्म भनेर लकडाउन गरेको छ। यद्यपि के हुन्छ 3 मईपछि लकडाउन अझै बढ्छ अथवा बढ्दैन भन्ने एउटा अतिखेर उत्सुकताको विषय बनेको छ। कोरोनाको लागि जुन लगाइएको लकडाउनले आम जनताहरूको जुन आम नागरिकहरूको जीवनस्तरमा आएका कठिनाइहरू त आफ्ना ठाउँमा छँदैछन्। त्यो मध्ये आम प्रवासी नेपालीहरू र त्यो मध्ये पनि मजदुर वर्गका नेपालीहरूको अवस्था अति नै दयनीय छ। जो दिनभरि परिश्रम गरेर बिहान बेलुकाको छाक जुटाउन बाध्य हुने जुन एउटा समूह छ तिनीहरूको अवस्था अत्यन्तै दयनीय छ। आजको अहिलेको पछिल्लो अवस्थालाई हेर्ने हो भने भारतमा 33,062 जना कोरोना संक्रमित भएका छन् भने 1097 जनाले यो कोरोनाबाट ज्यान गुमाएका छन् र 8,437 जना यो कोरोनाबाट रिकभर भएर घर फर्केको अवस्था छ। यद्यपि बाँकी देशहरूको तुलनामा कम छ, म प्रत्येक समय भनि नै राखेको छु। तर अहिले जुन 24 घण्टाको अपडेट र जुन तथ्याङ्कलाई देख्दा त्रसित बन्न बाध्य बनाएको छ। अब यो कोरोनाले जुन तरिकाले यहाँ भारतमा रहेका आम प्रवासी नेपालीहरू पनि अत्यन्तै त्रसित बन्ने अवस्था आएको छ। पहिलो चरणको लकडाउन 21 दिने थियो र दोस्रो चरणमा 19 दिने लकडाउन लगाइएको छ र आज ओभरअल हेर्ने भने 37औं दिन हो लकडाउनको। पहिलो र दोस्रो चरणका केही दिनहरू त जसरी तसरी निस्किए। आम मजदुर वर्गले जसरी तसरी ऐचो पैचो सही सापट गरेर भए पनि बिहान बेलुकाको जोहो गरेर लगभग 1 महिना सवा महिना करिब त निस्किसक्यो। तर अझै पनि यहाँ लकडाउन बढ्ने हो भने के कस्तो अवस्था हुन्छ र सबैको के हाल हुने होला भन्ने एउटा शङ्काको विषय बनेको छ। त्यो मध्ये जुन आम प्रवासी नेपालीहरू अत्यन्तै अतालिएको छ, अतालिएको जुन समूह छ उहाँहरू अत्यन्तै त्रसित बन्नुभएको छ। घरको घरभित्र नै हुनुहुन्छ। रोजगारीका सबै चिजहरू बन्द हुँदा आय स्रोतको कुनै उपाय छैन। भारत प्रवासमा भएका केही नेपाली सङ्घ संस्था, केही मनका धनीहरू र केही भारतीयहरूले जुन सहयोग गरि नै राखेका थिए, यो सहयोग गर्ने क्रम पनि अब कहिलेसम्म कन्टिन्यू हुन्छ, निरन्तरता हुन्छ भन्ने एउटा शङ्काको विषय छ। उहाँहरूले पनि अब सधैँभरि सहयोग गर्नुहुन्छ होला भन्ने एउटा कुनै ग्यारेन्टी छैन। जसरी तसरी अहिलेसम्म बिहान बेलुकाको छाक टार्ने जोहो गरेका आम नेपालीहरूको अब अर्को लकडाउनको चरणमा के कस्तो हुने हो भन्ने एउटा अर्को शङ्काको विषय बनेको छ। यद्यपि लकडाउन बढाउने या नबढाउने भन्ने सन्दर्भमा केही स्टेटका मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो कन्फरेन्स गरेर केही अवस्थाको बारेमा जानकारी लिइसक्नु भएको छ। भारत प्रवासमा आम नेपालीहरूमा कोरोनाको अवस्था हेर्ने हो भने अलिकति यहाँ एउटा आधिकारिक तथ्याङ्क आउन सकेको छैन। बम्बईमा बैतडीका करिब 8 जनालाई कोरोना भएको भन्ने एउटा समाचार आएको थियो र पछि निको भएर फर्किए भन्ने जुन सुनिन्थ्यो। त्यसैगरी बेङ्गलोरमा एक नेपाली दम्पतिलाई पनि कोरोनाले सङ्क्रमण ल्याएको थियो। यद्यपि बाँकी त्यस्ता कुनै
खालि त्यस्ता तथ्याङ्कहरू यहाँ औपचारिक रूपमा अगाडि आएका छैनन्। भारत प्रवासमा विभिन्न सङ्घ संस्थाहरूले अब अलपत्र परेका नेपालीहरूलाई सहयोग गर्ने कार्य जारी नै छ। विभिन्न सङ्घ संस्था र मनका धनीहरू अहिले पनि आफ्नो स्वास्थ्य जोखिममा राखेर अहोरात्र खटिएको अवस्था छ। उहाँहरूले जति सक्दो सहयोग गरि नै राख्नु भएको छ। यद्यपि केही औपचारिक र केही सरकारी निकायहरू उच्चस्तरीय वार्ता मात्रै गरेर त्यो वार्तामा मात्रै सीमित भएको अवस्था छ, जहाँ नेपाल सरकार र भारत सरकारले हामी उच्चस्तरीय वार्ता गऱ्यौँ र जहाँ भए पनि नेपालका नागरिक भारतमा र भारतका नागरिक नेपालमा दुःख पाउनु पर्दैन भनेर यस किसिमका वार्ताहरू त गऱ्यौँ भनेर भन्नुहुन्छ। तर जुन हिसाबले ग्राउन्डमा जुन अवस्था देखिएको छ त्यो अत्यन्तै दयनीय बनेको छ। अब मैले प्रत्येक दिन ग्राउन्डका रिपोर्टहरू तपाईँहरूमाझ लिएर आइ नै राखेको छु। उच्चस्तरीय वार्ता हुनु र ग्राउन्डमा आम जनताहरू र त्यसमा पनि प्रवासी नेपालीले भोगेका जुन कठिनाइहरू छन् ती दर्दनाक अवस्थाका ती पीडाहरूलाई म तपाईँहरूमाझ यो शब्दमा व्याख्या गर्न सक्दिनँ। आदरणीय दर्शकवृन्द, यो कोरोना अब अहिले विश्वलाई नै कैद गराएको छ। तथापि कहाँसम्म जाने हो र कहिलेसम्म यसको रफ्तार बढ्ने हो भन्ने एउटा शङ्काको विषय छ। पक्कै पनि एउटा गति र एउटा चाहिँ समय र एउटा सीमापछि अवश्य पनि यसले स्थिरता पाउनेछ भन्ने हामी आशा गरेका छौँ। म यो भारत प्रवासमा रहेका आम नेपालीहरू, त्यसमा पनि जो मजदुर वर्ग हुनुहुन्छ उहाँहरू अतालिनु भएको छ। मैले यो डिसी नेपाल मिडियाको सन्देश मार्फत पनि तपाईँहरूलाई के आश्वासन दिन चाहेँ भने कृपया नआत्तिनुहोस्, नअत्तालिनुहोस्। अझै पनि लकडाउन अवश्य पनि केही हप्ताको लागि अवश्य बढ्छ, तर पनि तपाईँहरू नआत्तिनुहोस्। यदाकदा तपाईँहरूको अगाडि पछाडि केही नेपाली सङ्घ संस्थाहरू छन्, केही आम भारतीय मनका धनीहरू छन्, उहाँहरूसँग अपिल गरेर जसरी हुन्छ बिहान बेलुकाको जोहो गर्नतर्फ लागौँ। यदि तपाईँहरूलाई त्यस्ता खाले कुनै समस्याहरू पर्छन् भने पनि हामी डिसी नेपाल मिडियाको माध्यमद्वारा पनि भारतमा हामीले कैयौँ सहयोग अभियानहरू जुटाएका छौँ, कैयौँ परिवारलाई खाना खुवाएका छौँ र कैयौँ सहयोगको एउटा वातावरण सिर्जना गरिदिएका छौँ र अझै पनि हामी यस्ता कार्यमा अहोरात्र तल्लीन छौँ। तपाईँहरूको सेवाको लागि हामी आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर तपाईँहरूका ग्राउन्ड रिपोर्टमा समेत हामी पुगेका छौँ। त्यसैले तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राखेर त्रसित भएर होइन, यो कोरोनाबाट सजग भएर आफ्नो स्थानमा बस्नु होला। भारत सरकारले लगाएको जुन लकडाउनको जुन एउटा नियम छ त्यसलाई पालना गर्न अत्यन्तै जरुरी छ। कृपया यो मैले पहिले पनि तपाईँहरूलाई भनिसकेको छु, तपाईँहरू त्रसित होइन, बिल्कुल सजग बन्नुपर्छ। यहाँ अहिले अत्यन्तै त्रसित बनेर कैयौँ अझै पनि केही नेपालीहरू नेपाल पुग्छौँ भनेर 1000-1200 किलोमिटरको यात्रालाई पैदल तय गरेको अवस्था छ। तपाईँहरू त्यो प्रति नलाग्नु होला। अवश्य पनि केही समयपछि यो कोरोना अवश्य पनि स्थिर हुनेछ भन्ने हामी आशा गरौँ। त्यसैले तपाईँहरू अहिले कसरी अझै पनि तपाईँको हामी हिँडेर जान्छौँ भन्ने मलाई आज चाहिँ नि मेघालयबाट केही साथीहरूको फोन आएको थियो। त्यहाँ मेघालयमा मजदुरी गरेर बसेका लगभग 55 जना जति साथीहरू त्यहाँ छन्। जस्तै गुल्मी, अराखाँची, प्युठानका केही साथीहरू उहाँ छन् र गुल्मीको धुरकोट गाउँपालिकाका केही साथीहरू र इस्मा गाउँपालिकाको दोहोलीका समेत 2-3 जना साथीहरू मेघालयमा ज्याला मजदुरी गरेर बसिरहेका साथीहरू केही त्यहाँ फँसेको अवस्था छ। मैले यो मेघालयको शिलङमा भएका केही नेपाली सङ्घ संस्था र केही मनका धनीहरूलाई यो मिडिया मार्फत के एउटा सूचित गर्न चाहे र के एउटा अपिल गर्न चाहे भने कृपया म उहाँहरूको जो एउटा सम्पर्क नम्बर छ त्यो अहिले इनबक्समा राखिदिनेछु र तपाईँहरूले यदि तपाईँहरू सक्षम हुनुहुन्छ र यदि सक्नुहुन्छ भने कृपया त्यो टिमलाई, त्यो समूहलाई सामान्य खाद्य सामग्री उपलब्ध गराएर सहयोग गरिदिनु होला। त्यहाँ लगभग 52 जना भाइहरू छन् र ती बिहान मसँग पटक कल आएको छ। उनीहरू रोइरहेको अवस्था मैले देखिरहेको छु। त्यहाँ उनीहरूले दैनिकी मजदुरी गरेर बसेको अवस्था छ। तिनीहरू मेघालयमा सायद हिन्दी भाषा बोलिँदैन, अलग भाषा छ, त्यो उनीहरू बुझ्दैनन् र वहाँ
त्यो केही राहत पाइन्छ कि भनेर घन्टौँ लाइनमा लाग्यो, तर वहाँ जाँदा तिमीहरूको लागि होइन, यो यहीँको लोकलको लागि हो भनेर हामीलाई रासन पनि मेघालय सरकारले दिएन भनेर उनीहरूले गुनासा गरिरहेका छन्। र म पुनः रिपिट गर्न चाहेँ, मेघालयमा कार्यरत केही मेघालयको विशेष गरी शिलङमा हुनुभएका केही अगुवा व्यक्तित्वहरू र नेपाली सङ्घ संस्थाहरूलाई कृपया तपाईँहरू ती भाइहरूको उद्धारमा सहयोग गरिदिनु होला भन्ने म हार्दिक अपिल गर्न चाहेँ। त्यसै गरी भारतका यो दिल्ली लगायतका अन्य ठाउँहरूमा त यस्ता घटनाहरू र यस्ता केसहरू हामी प्रत्येक दिन कभर गरिरहेका छौँ। कृपया तपाईँहरू जहाँ हुनुहुन्छ, यदि तपाईँहरूलाई त्यस्तो खानाको त्यस्तो दुःख कष्टै परेको छ भने पनि यहाँ दिल्ली सरकारले जुन दिल्ली गभर्मेन्टका केही स्कुलहरू छन्, जो सर्वोदय स्कुलहरू, बोइज गर्ल्स स्कुलहरू छन्, त्यहाँनिर भोजनको व्यवस्था गरेको छ। तपाईँहरू त्यहाँ गएर 2 टाइमको भोजन लिन सक्नुहुन्छ। त्यसको लागि ठुलो केही त्यति पास देखाउनु पर्दैन। जहाँ नियरेस्ट, जहाँ नजिकको तपाईँको स्कुल जहाँ छन्, स्कुलमा यतिखेर बिहानको खाना करिब 12 बजे र बेलुकीको खाना करिब 4 देखि 5:30 को बिचमा त्यहाँ वितरण भइरहेको अवस्था छ। र म त्यस्तो अलपत्र परेका नेपालीहरू जो दिल्लीमा हुनुहुन्छ, उहाँहरूले त्यो स्कुलमा गएर आफूहरूले खाना सक्नुहुनेछ भन्ने पनि एउटा सूचना यहाँबाट दिन चाहेँ। दर्शकवृन्द, मैले पटक पटक भनेको छु, त्रसित नहुनुहोस्, सजग हुनुहोस्। पक्कै पनि यो कोरोना एउटा निश्चित बिन्दुपछि अवश्य पनि थामिनेछ। हामी पक्कै पनि हामीमध्ये धेरै जीवित नरहन सक्छौँ, तर कैयौँ मानव जाति पक्कै पनि जीवित रहन्छ। त्यसको लागि धेरै त्रसित भएर होइन, सजग भएर बस्नुपर्छ। र मैले आज धेरै समयपछि, लगभग 10 दिनपछि यो कोरोनाको पछिल्लो अवस्थाबारे यहाँ छोटो जानकारी लिएर आएको थिएँ र आउँदा दिनहरूमा पनि त्यस्ता केही विशेष घटनाक्रमहरूलाई तपाईँहरूमा लिएर जानकारी दिने कोसिस गर्नेछु। यतिन्जेल डिसी नेपाल हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद। नमस्कार।